नमस्कार। यस प्रविधि समाचारमा गुगलको जेमिनाई एकीकरण, गुगल नक्सा र सम्भवतः एप्पल सिरीमा। गुगलले आफ्नो जेमिनाई एआईलाई दुई प्रमुख मोर्चाहरूमा सुपरचार्ज गर्दैछ। पहिलो, गुगल नक्साले जेमिनाईद्वारा सञ्चालित कन्भर्सेसनल ह्यान्ड्स फ्री ड्राइभिङ अनुभव प्रस्तुत गर्दैछ। चालकहरूले अब अस्पष्ट दूरीको सट्टा सटिक ल्यान्डमार्क आधारित निर्देशनहरू जस्तै हाई सीएम रेस्टुरेन्ट पछि दायाँ मोड्नुहोस् प्राप्त गर्छन् र प्राकृतिक प्रश्नहरू जस्तै सजिलो पार्किङको साथ नजिकैको शाकाहारी ठाउँ खोज्नुहोस् वा फुटबल अभ्यासको लागि क्यालेन्डर कार्यक्रम थप्नुहोस् सोध्न सक्छन्। थप सुविधाहरूमा सक्रिय ट्राफिक अलर्टहरू, आवाज मार्फत तत्काल घटना रिपोर्टिङ र आगमनमा लेन्स सञ्चालित अन्वेषण, जसले नक्सालाई स्मार्ट को पाइलट परिणत गर्ने समावेश छ। यस महिना अमेरिका एन्ड्रोइड iOS मा रोलआउट सुरु हुन्छ, मुख्य सुविधाहरूको लागि विश्वव्यापी विस्तारको साथ। सम्भावित ब्लकबस्टर साझेदारीमा एप्पलले सिरीलाई पुनः परिमार्जन गर्न गुगलको विशाल 1.2 ट्रिलियन प्यारामिटर जेमिनाई मोडललाई लगभग $1 बिलियन प्रति वर्ष सम्झौताको इजाजत पत्र दिन नजिक छ। यो स्टपग्यापले एप्पलको 2026 सम्म ढिलाइ, इन-हाउस एआई विकास नभएसम्म नसकेका जटिल बहुचरण प्रश्नहरू ह्यान्डल गर्ने सिरीको क्षमतालाई बढावा दिनेछ। यो सहकार्य पहिलाका च्याटबट एकीकरण वार्ताहरू भन्दा फरक छ र यसले गुगल सर्चलाई iOS मा ल्याउँदैन। एप्पलको मूल्याङ्कन पछि अन्तिम विवरणहरू तयार पारिँदैछ। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटका लागि लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।